21औं शताब्दीको सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ क्लाइमेट चेन्ज, जलवायु परिवर्तन भएर आएको छ। हामीसँग धेरै च्यालेन्ज, परिवर्तनका धेरै च्यालेन्जहरू छन्। 21औं शताब्दीमा हामीसँग युद्ध भएका छन्, भोकमरी भएका छन्, धेरैवटा अरू पनि समस्याहरू छन्। तर त्यसको जडमा गएर हेर्ने हो भने कतै न कतै जलवायु परिवर्तन जोडिएको छ। चाहे त्यो कोरोनाको पेन्डेमिक होस्, चाहे त्यो अरू विभिन्न समस्याहरू हुन्, जलवायु जोडिएको छ। हामीले अहिले देख्दै गरेको पृथ्वीको ताप बढिरहेको छ, धेरैवटा ठाउँमा अनावृष्टि भइरहेको छ, अतिवृष्टि भइरहेको छ। यस्ता टोर्नेडो लगायतका हाम्रा जङ्गलहरूमा आग लागि र विभिन्न एमाजोन फरेस्टहरू नासिने क्रममा छन्। र सबैभन्दा मुख्यतः पृथ्वीमा सञ्चित रहेको ग्लेसियर जुन हिम छ, त्यो हिम पग्लिँदै गएको छ। पोलारका हिमहरू र हिमालयका हिमहरू दुईटै पग्लिँदै गएको छ। र यसले निम्त्याउने दुष्चक्रहरू धेरै नै अप्ठ्यारा परिस्थितिहरू हामीले देखिसकेको अवस्था छ। Nearly 200 nations have assembled here this week. A declaration that for all the challenges we face, the growing threat of climate change could define the contours of this century more dramatically than any other. अर्को प्रश्न आउँछ, यो किन घट्यो होला, यो कसरी हामी यो अवस्थामा आयौँ होला भनेर हेर्दाखेरि हामीले जुन मानव सभ्यताको विकास क्रमलाई हामीले हेर्ने हो भने विगत 8 लाख वर्ष हामी पछाडि गएर हेर्दाखेरि जहाँ मानव सभ्यता विकसित हुँदै आइरहेको अवस्थामा हामीले त्यसलाई जोड्दै लाँदाखेरि एउटा कार्बन डाइअक्साइडसँग लगेर हेर्ने हो भने विगत 8 लाख वर्षमा हामीले जति कार्बन डाइअक्साइड उत्सर्जन गर्यौँ त्यो एउटा ब्यालेन्समा गएर बसेको थियो। पृथ्वीमा भएका रुख लगायत अन्य हरित वनस्पतिहरूले एब्जर्ब गर्ने कार्बन डाइअक्साइड र अन्य प्राकृतिक र गैर प्राकृतिक रूपमा उत्सर्जन हुने कार्बन डाइअक्साइडको एउटा सन्तुलन थियो। जुन सन्तुलन चाहिँ मानव हामी ढुङ्गे युगबाट विकसित हुँदै गएर कम्प्युटर युगमा पुग्दाखेरि 81 हामीले इन्डस्ट्रियल रिभोल्युसनको नाममा यति धेरै कार्बन डाइअक्साइड उत्सर्जन गर्यौँ कि 8 लाख वर्षमा उत्सर्जन नगरेको कार्बन डाइअक्साइड हामीले 100 वर्षमा उत्सर्जन गरिदियौँ। जसले गर्दाखेरि यो प्राकृतिक रूपमा सन्तुलन भएर बसिरहेको कार्बन डाइअक्साइडको सन्तुलन अचानक बिग्रेर गयो। यो जलवायु परिवर्तनले जुन अहिले विश्वव्यापी रूपमा छलफलको विषय बनेको छ, यो जलवायु परिवर्तन गत 30 वर्षदेखि हामी यसको बारेमा छलफल गर्दैछौँ। र यो जलवायु परिवर्तन भनेको के हो भने अहिले जुन प्राकृतिक जुन चक्र थियो जलवायुको, त्यो चक्र चाहिँ मानव सृजित क्रियाकलापहरूबाट त्यो प्राकृतिक चक्र चाहिँ बिग्रिँदै गइरहेको छ। र यो चक्र बिग्रिँदै जाँदाखेरि भोलि ठुल्ठुलो भयावह हुन्छ भन्ने हिसाबले यो विश्वको एकमत रूपमा यो जलवायु परिवर्तनको मुद्दा अगाडि सरेको हो। अब अध्ययनले देखाइसक्यो हामी एकदमै ठुलो टाइम बममा बसिरहेका छौँ। हामीले देख्न त देख्दैनौँ, तर हामी सिरानमा चाहिँ टाइम बम लिएर बसिरहेको छौँ। अध्ययनले के भन्छ भने नेपालमा रहेको 3टा मुख्य जलाधारको माथि हेर्नुभयो भने कोशी, गण्डक र कर्णालीको चाहिँ 21वटा हिमतालहरू चाहिँ फुट्न सक्ने अवस्थामा नेपालपट्टि चाहिँ भएको छ। हाम्रो हिमतालले पानी जति ओगट्न सक्छन् त्योभन्दा धेरै पानीहरू त्यहाँ बहाव भएर आएका छन्। जति त्यसलाई बहाव गर्ने क्षमता छ त्योभन्दा बढ्ता पानी आयो भने ती फुट्ने अवस्थामा छन्। र यसरी एउटा हिमताल फुट्दाखेरि हामीले एउटा अनुसन्धानले के देखाउँछ, $45.5 करोड बराबरको क्षति हुन्छ। यो खरबौँ बराबरको क्षति हो। केही हामीले यसको नमुनाहरू त देखिसकेका छौँ। भर्खरै मेलाम्चीमा गएको पहिरो, त्यसभन्दा अगाडि भारतमा गएको पहिरो र अहिले पनि सानसाना हाम्रा आइरहेका पहिरोहरूले पनि यो देखाउँछ भने यस्ता हिमतालहरू फुट्ने जोखिममा छन्। हाम्रा हिम भनौँ न 10वटा चाहिँ नै हिम शिखर, संसारका सबभन्दा ठुला हिम शिखरमा 8वटा नेपालमै छन्। अब त्यो पग्लियो भनेपछि होइन, त्यो हाम्रो वाटर टावर चाहिँ तपाईँको रित्तियो भने त्यसले त्यो हिमालमा मात्र होइन कि तल तराईमादेखि लिएर अझ तलसम्म चाहिँ नि समुद्रको छेउसम्मको मान्छेलाई यसले असर गर्छ। यो मेलम्चीको घटना जुन पोहोर साल घट्यो होइन, त्यसमा हामीले सामान्यतः के भन्छौँ भने मेलम्चीमा 27-28 जनाको ज्यान गयो, 200 भन्दा बढी घरहरू चाहिँ क्षति भए होइन, 750 चाहिँ हेक्टर जमिन चाहिँ कृषियोग्य जमिन भयो। त्यो हामीले सबैले देखिरहेको कुरा होइन। तर त्यत्रो हामीले लगभग 65 अर्ब लगाएर, त्यो पनि ऋणको पैसा लगाएर 20 वर्षभन्दा बढी लगाएर बनाएको मेलम्ची खानेपानीको प्रोजेक्टको हालत हेर्नुहोस् के छ। त्यसलाई हामीले हेर्छौँ, त्यसलाई मूल्याङ्कन गर्छौँ कि गर्दैन। न्यायको आकार त्यो चाहिँ जलवायु परिवर्तनको कारणले भएको हो भनेदेखि त्यसको क्षतिपूर्ति कसले दिन्छ होइन? त्यसको चाहिँ अध्ययन गर्नेहरूले त्यसलाई सही ढङ्गले अध्ययन गरे कि गरेन, त्यहाँ बनाउनु पर्ने थियो कि थिएन प्रोजेक्ट भन्ने कुरा कसले गर्छ? अलिकति गहिरिएर त्यसले हाम्रो अर्थतन्त्रमा कस्तो खालको असर पर्ला, कति मान्छेलाई गरिबीमा धकेल्यो होला त्यसले, कति मान्छेलाई विस्थापित गर्यो होला त्यसले, अथवा कति मान्छेलाईको भविष्यलाई चाहिँ अनिश्चित बनाइदियो त्यसले। त्यति मात्र होइन, अक्टोबरमा जुन दसैँ मनाउने बेलामा चाहिँ पश्चिममा गएको चाहिँ
मुसलधारे पानीले गर्दाखेरि चाहिँ होइन अरबौँ रुपियाँको धान चाहिँ नष्ट भएको छ। अनि त्यो सबै हेर्दाखेरि हाम्रो लागि चाहिँ त्यो अर्थतन्त्रमा हेऱ्यो भने ठुलो क्षति चाहिँ पुगेको छ। जलवायु परिवर्तनले समुद्रको छेउका मान्छेहरू र हिमालका छेउका मान्छेहरूलाई चाहिँ नि सबभन्दा बढी असर गर्ने भएको हुनाले हाम्रो हिमाली देश भएको हुनाले हिमालसँग नजिक भएका हाम्रा किसान दाजुभाइहरूलाई त यसले ठुलो असर पारेको छ। खास गरेर जुन स्याउ लगाउनुहुन्छ उहाँहरूले चाहिँ त्यो हिमरेखा नै सर्ने होइन, अब 1 किलोमिटर माथि गयो भन्ने छ। त्यस कारणले जुन ठाउँमा स्याउ फल्थ्यो त्यो ठाउँमा अहिले स्याउ नफल्ने स्थिति पैदा भयो। It's often the case that climate change isn't really prioritized when there are other very pressing and very urgent things that countries need to deal with. And it's completely understandable, you know, when you have a country who are struggling with providing food to all of its citizens, or have, you know, issues around conflict or infrastructure and, you know, lots of remote communities that they're trying to improve quality of life for. It's kind of, climate change gets pushed to the back of the agenda and to the back of their mind because there are people suffering right now from other different causes within their country. So I do understand why it is very, very difficult for countries to prioritize things like this when they have a lot of other pressing concerns. However, if we don't do something to address climate change, it's actually is going to compound a lot of the existing issues that we already have, such as food security, water security, global conflict, and things like that. So although it seems like a problem that is something that is going to happen in the future, if we don't take action to address it now, we won't be able to. भएन भने चाहिँ नराम्रो हुने र अतिवृष्टि भयो भने पनि समस्या हुने, कम भयो भने समस्या हुने र यसले गर्दाखेरिमा अहिले चाहिँ किसानहरूले पहिलाको जस्तो छैन हैन। यो के कारणले गर्दाखेरि होला, एकदमै सोचे भन्दा फरक तरिकाले चाहिँ पानी पर्ने अथवा चाहिँ नपर्ने अथवा अरू किसिमको चाहिँ जलवायुसँग सम्बन्धित चाहिँ समस्याहरू देखा परेका छन्। जलवायु परिवर्तनको असरले गर्दाखेरि चाहिँ वर्ल्ड ब्याङ्कले के भन्छ, 2050 सम्म हामीले त्यसलाई ख्याल गरेनौँ भने हाम्रो अर्थतन्त्रको 7% GDP चाहिँ नष्ट भएर के भन्छ त्यसमा चाहिँ ह्रास आउँछ भनेर भन्छ। र अहिले हामीले जुन विकास हासिल गर्दै गरेका छौँ, जसमा जुन तरिकाले हामीले एनर्जीलाई कन्ज्युम गर्दै गएर चाहिँ हामीले प्रोस्पेरिटी हासिल गर्दै गरेको छौँ, त्यसलाई चाहिँ हामीले कार्बन डाइअक्साइड something called a COP, which stands for a Conference of Parties. There are lots of different Conference of Parties, but there's specifically one for climate change, which involves every nation that's signed on to something called the United Nations Framework Convention for Climate Change, or the UNFCCC. And so every single year, one of these COPs happens, everybody attends from around the world, different global leaders, and they all try and take action collectively to address climate change. Because unfortunately, there is no international government, so there's nothing that you can kind of legislate globally to address climate change. It requires negotiation from every different country. And one of the most important COPs that has happened was in 2015, where there was the creation of something called the Paris Climate Agreement. And the Paris Climate Agreement sets out that global leaders have agreed to limit global warming to below 1.5 degrees ideally, but definitely below 2 degrees Celsius. Because this has been shown scientifically to be the level at which, if we exceed, the planet will become increasingly unstable. अहिले हामीले गभर्नेन्सको स्ट्रक्चरलाई हेर्यौँ भनेदेखि भर्खरै मात्रै पनि नेसनल यो काउन्सिल फर इन्भाइरोमेन्ट प्रोटेक्सन एन्ड क्लाइमेट चेन्ज म्यानेजमेन्ट भनेर चाहिँ काउन्सिलै बनेको छ है। त्यसको म्यानेजमेन्टको लागि चाहिँ यो प्रधानमन्त्रीले अध्यक्षता गर्नुहुन्छ। यो पहिला पनि थियो, पहिला चाहिँ वातावरण भनेर छुट्टै थियो र जलवायु परिवर्तन भनेर छुट्टै थियो। अर्को यसको फोकल मिनिस्ट्री अहिले वन तथा वातावरण मन्त्रालयलाई चाहिँ नेतृत्व गरिराखेको छ हैन। त्यसले एनडीसी भन्ने डकुमेन्ट छ, अनि त्यसपछि न्याप बनेको छ अनुकूलनको लागि विशेष गरेर। त्यसपछि आएर अरू चाहिँ विकास योजनामा चाहिँ सबै चाहिँ यो गाउँपालिका नगरपालिकामा चाहिँ अनुकूलनका कार्ययोजना बनाउनु भनेर हामी पञ्चवर्षीय योजनामा राखेका छौँ। प्रत्येक वर्ष बस्छ त्यसमा अब। अनि त्यसपछि आएर त्यति मात्र होइन कि हामीले अरू सेक्टरल प्लान्स एन्ड पोलिसीहरूमा नै यसलाई चाहिँ राखेको छौँ। हामी कहाँ के छ भने पोलिसीको खाँचो छ, तर मात्र के हो भने पोलिसी चाहिँ यो दराजमा राख्न बनाउने कि त्यसलाई कार्यान्वयन गर्ने, त्यो चाहिँ एउटा ठुलो चुनौतीको विषय छ। यसको नेतृत्व कसले गर्ने?
होइन जो चाहिँ अब मन्त्रालय एउटा मन्त्रालय मात्रै गर्न सक्छ कि सबै मन्त्रालयको हो कि कसको कुन चाहिँ एक्टरको भूमिका के हुने त भनेर हेर्नुपर्ने पनि त्यतिकै महत्त्वपूर्ण छ। यो कतिपय कुराहरू वन मन्त्रालयसँग जोडिएको छ, कतिपय अर्थ मन्त्रालयसँग जोडिएको छ, कतिपय कृषि मन्त्रालयसँग जोडिएको छ, कतिपय ऊर्जा मन्त्रालयसँग जोडिएको छ, जलस्रोतसँग जोडिएको छ। यो विषयवस्तु अनुसार चाहिँ यसरी हरेक मन्त्रालयले आफ्नो तरिकाले चाहिने गर्नुभन्दा एकीकृत रूपमा यसलाई चाहिँ सम्बोधन गर्ने हिसाबले यसको एउटा अभियानकै रूपमा एउटा मन्त्रालयले लिड गरेर अनि सम्बन्धित सबैलाई परिचालन गरेर सम्बोधन गर्नु जरुरी छ। कस्तो हुँदो रहेछ भने मैले अब काम गर्ने मौका पाएको छु होइन, नजिकमा रहेर मन्त्रालयसँग पनि त्यो जो व्यक्ति हुनुहुन्छ लिडरसिप पोजिसनमा उहाँहरू कतिको सेन्सिटिभ हुनुहुन्छ त त्यो विषय सम्बन्धी म त्यसमा पनि डिपेन्ड गर्ने रहेछ क्या। फर इक्जाम्पल म फिमेल छु भने चाहिँ म अलरेडी पनि मेरो इस्यु सम्बन्धी म असेन्सिटिभ छु नि त। अब पिरियड्सको कुरा हुनसक्छ, अरू कुराहरू हुनसक्छ, मैले भोगेको एक्सक्लुजनको कुराहरू हुनसक्छ, मैले भोगेको जस्तोहरू त्यो कुरा मेरो लागि प्रायोरिटी हुन्छ क्या। तर त्यसमै चाहिँ अब अर्को मानिस हुनुभयो भने त्यो कुरा नआउन सक्छ, त्यो चाहिँ उहाँहरूको फल्ट पनि होइन। त्यो भएको छ सिस्टम डिजाइन गर्दाखेरि चाहिँ इन्क्लुजिभ सिस्टम छ कि छैन त्यो त हामीले भन्छौँ नि सबैजना चाहिन्छ भन्नुको रिजन नै त्यही हो नि त। हामीले अझ के भन्छौँ भने इन्टरनेसनल लेभलमा त अल क्लाइमेट कन्फरेन्स क्लाइमेट डिस्कसन चाहिँ दे आर अल मेल अल पेल अल स्टेल भन्छौँ क्या। सबै पुरुष हो होइन, सबै त्यो हिजोदेखिको भइरहेको कुराहरू नयाँ केही पनि आएको छैन भनिरहेको हुन्छौँ। त्यो भएको साथमा चाहिँ एउटा लिडरसिप पोजिसन डिजाइन गर्दाखेरि पनि कसलाई दिने त्यो लिडरसिप पोजिसन, उहाँहरू कतिको त्यो विषय सम्बन्धी सेन्सिटिभ हुनुहुन्छ त्यसमा पनि चाहिँ भर पर्छ, एकदमै भर पर्छ। त्यो चाहिँ होइन एकदमै मलाई ठुलो लागेको चाहिँ होइन त्यो विषय हो। हामीले सबैको समान हुँदैन नि, किन हामी जब देशका कुरा गरेर हुन्छौँ ल युरोपभन्दा पहिला अरू देशभन्दा त नेपालले अलिक धेरै सफर गरेछ है भनेर भन्छौँ। देशको कुरा गर्दाखेरि नेपाल सफर गरेछौँ, देशभित्रको वर्गको कुरा गर्दाखेरि चाहिँ सबै समान हो भनिरहेछौँ क्या। त्यो समान बुझाइ त्यो बुझाइलाई चाहिँ कसरी चाहिँ चिरफार गरेर होइन यसको डिफ्रेन्सियल इम्प्याक्ट हुन्छ सबै वर्गलाई क्षेत्रलाई लिङ्गको आधारमा कसरी हुन्छ भन्ने कुरा चाहिँ बुझाइ चाहिँ पोलिटिसियनलाई हुन जरुरी हुन्छ जस्तो मैले देखेँ। किनभने हामीले त्यो एक्सपिरियन्स गरेका छौँ। जति पनि समस्याहरू हुन्छ, पोलिटिकल समस्या होला, सोसल समस्या होला अथवा इन्भाइरोमेन्टकै कुरा होला, इम्प्याक्ट पर्ने भनेको एउटा सोसल स्ट्रक्चर छ हाम्रो होइन। सबैभन्दा बढी इम्प्याक्ट मेल र पुरुषमा हेर्ने महिलालाई बढी इम्प्याक्ट होला। महिलामा हेर्ने हो भने दलित महिलालाई होला, दलित महिलामा हेर्ने हो भने गरिब दलित महिला होला, अपाङ्ग दलित महिला होला होइन, त्योमाथि अपाङ्ग भएको व्यक्तिहरूलाई होला। अनि यसरी चाहिँ इन्टरसेक्सनली चाहिँ इन्भाइरोमेन्टको इस्युलाई हेर्नुपर्छ भन्ने हो। दोस्रो चाहिँ यो इन्भाइरोमेन्टको मुद्दा महिलाहरूले जति पनि प्रायः चाहिँ महिलाहरू नै फ्रन्टलाइन डिफेन्डरहरू हुन्छ आफ्नो ठाउँमा यो वातावरणको मुद्दामा। अनि उनीहरूले वातावरण भनेर फ्यान्सी शब्दहरू त प्रयोग गर्दैन, तर फ्रन्टलाइन डिफेन्डरहरू उनीहरू नै हो। हामीले चिपको आन्दोलन भन्ने पुरानो आन्दोलनहरू सुनेका छौँ होइन, उहाँहरू नै हुनुहुन्छ। मैले कस भन्नु खोजेँ के को भन्दाखेरि एउटा भनेको इम्प्याक्ट जसलाई हुन्छ यसको जब मुभमेन्ट हामी गर्छौँ लिडरसिप पनि उनीहरूलाई दिनुपर्छ होइन। महिलाहरूले इन्भाइरोमेन्टको मुद्दा बोक्न यदि कोही सबैभन्दा बढी त्यसको लागि हो भने महिलाहरूले इन्भाइरोमेन्टको मुद्दा बोक्नुपर्छ मेरो धारणा हो। मैले महिलाले लिड गरेको ठाउँमा बसेर काम गरेको छ, रिजल्ट पनि एकदम राम्रो छ। उनीहरूले यो मुद्दालाई पर्सनली लिएर काम गरिरहेछ, हामीभन्दा बढी पर्सनली लिएर चाहिँ महिलाहरूले मुद्दा काम गरिरहेछ। त्यसैले वुमन पर्सपेक्टिभ चाहिँ स्ट्रङली नै मेन स्ट्रिममा आउनुपर्छ। अझैसम्म पनि वुमन पर्सपेक्टिभ महिलाको पर्सपेक्टिभ मेन स्ट्रिममा आएको म चाहिँ देख्दिनँ। तपाईँले एकाध महिलाहरू एउटा अर्गनाइजेसनमा लिड गरेको देख्नुहुन्छ होला, एकाध महिलाहरू पोलिटिक्समा देख्नुहुन्छ होला, एकाध महिलाहरू कपमा इन्टरनेसनल कन्फरेन्समा गएको देख्नुहुन्छ होला, तर वास्तवमा ग्रासरुट लेभलको महिला, अझै ग्रासरुट लेभलको महिला, प्रिभिलेज महिला त देखिरहेछन्, ग्रासरुट लेभलको महिलाको भनाइहरू, उहाँहरूको मुद्दाहरू, उहाँहरूको विषयहरू चाहिँ हामीले अझै सुन्न पाएका छैनौँ, मेन स्ट्रिममा आएको छैन। अगाडि बढाइरहँदाखेरि हामीले अनुकूलित हुने अथवा त्यसलाई एडाप्ट गर्न सक्ने खालको विकास हामीले गर्न सकेनौँ भनेदेखि हामीले क्षतिमाथि क्षति हामीले चाहिँ बिहोरिरहनुपर्छ। विडम्बना के छ भन्दाखेरि अहिले न्यायको कुरा गरेँ, यो हामीले जति गरे पनि अरू देशले पनि यसलाई घटाउने कार्य गरेनन् भने फेरि हामी जिउका त्यो हुन्छ। अब यसमा के छ भने अब यो जुन वातावरण जलवायु परिवर्तनको कुरा छ यो हाम्रै कारणले नेपालीहरूको कारणले गर्दाखेरिमा अब मात्रै यो चाहिँ नि परिवर्तन भएको होइन। यसमा चाहिँ सबभन्दा बढी परिवर्तन चाहिँ नि ल्याउनमा ठुला देशहरू होइन भनिन्छ नि यो अरू चिजलाई मान्छेलाई पासपोर्ट चाहिन्छ, यो चाहिँ पोल्युसनलाई पासपोर्ट चाहिँदैन। एक देशदेखि अर्को देशमा यो आफै सजिलैसँग बिना पासपोर्ट चाहिँ ट्राभल गर्छ। One of the things that makes climate change very difficult to deal with on an international level is the fact that we all share the same atmosphere. So one country emitting greenhouse gases doesn't just impact that country, it impacts the entire world.
And so you have this problem of the fact that most of the greenhouse gas emissions historically have been produced by just a few wealthy, powerful countries. But unfortunately, that is impacting the entire world. And there are many, many countries who have contributed very little to climate change, but are going to feel the impacts of it. And they're actually likely to feel the impacts a lot worse than those wealthy countries because they don't have the same resources and infrastructure to be able to deal with it. And so unfortunately, those who have contributed the least to climate change are most likely to feel the biggest impacts. जसले चाहिँ तपाईको चाहिँ नि आफै उत्पादन गरेको छैन तर त्यसको असरबाट पीडित चाहिँ हुने अवस्था चाहिँ भएको हुनाले एउटा ग्लोबल इस्यु हो यो हैन ग्लोबल गभर्नेन्सको कुरा छ यसमा त्यसकारणले ग्लोबल कमिटमेन्ट चाहिँ सबै राष्ट्रहरूको चाहिँ जसले बढी चाहिँ नि यसमा बढी उत्सर्जन कार्बन उत्सर्जन गर्छ त्यो देशले बढी चाहिँ तपाईको अब यसलाई चाहिँ रोकथाम गर्नलाई यसलाई चाहिँ सम्बोधन गर्नलाई उसको योगदान चाहिन्छ भन्ने कुरा न्यायपूर्ण छ. This is obviously incredibly unfair and unjust, and it's something that the international community need to consider and do more during their climate negotiations, is dealing with this unfair distribution of the impacts and causes of climate change. 2009 अर्थात् COP15 मा जुन एकदमै विश्वव्यापी जलवायु परिवर्तनको सम्मेलन कोपेनहेगनमा भएको थियो त्यसले त्यहाँ आउनुभएका जति पनि वर्ल्ड लिडरहरूले वार्षिक रूपमा 100 बिलियन अमेरिकन डलर जलवायु परिवर्तनको अनुकूलन र न्यूनीकरणलाई दिने भन्ने कुरा त्यहाँबाट चाहिँ सुरु भयो र त्यही अनुरूप प्यारिस सम्मेलन जुन सन् 2015 मा भयो त्यसले पनि 100 बिलियन डलर इयरलाई चाहिँ कसरी लाने भन्ने कुराहरुमा छलफल भएको छ. तर हामीले जलवायु वित्त अर्थात् क्लाइमेट फाइनान्सलाई हेर्ने हो भने नेपालमा जलवायु परिवर्तनको सवालहरूलाई एड्रेस गर्न समुदायलाई उत्थानशील समाज निर्माण गर्न र अनुकूलनको परियोजनाहरूको लागि र साथसाथै न्यूनीकरणको लागि 4 वटा तरिकाबाट नेपालमा स्रोतहरू भित्रिने गर्छ र एउटा UN फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज भन्छौँ त्यस अन्तर्गत विभिन्न फन्डिङ मेकानिजम छ जस्तै LDCF जसलाई लिस्ट डेभलप कन्ट्रिज फन्ड स्पेशल क्लाइमेट चेन्ज फन्ड एडाप्टेसन फन्ड र ग्रिन क्लाइमेट फन्ड चाहिँ मुख्य फन्डिङ मेकानिजम अन्तर्गत स्रोत आउँछ र अहिले धेरै जसो स्रोतहरू नेपाल लगायत अरू जलवायु परिवर्तनमा मार परेका देशहरूले ग्रिन क्लाइमेट फन्डबाट स्रोतहरू ल्याएर जलवायु परिवर्तनका परियोजना कार्यहरू समुदाय स्तरमा गरि आइरहेको छ. र अर्को तरिका डिफ्रेन्ट नेपालमा रहेका डिफ्रेन्ट बाइलेटरल एजेन्सिज हैन नाम लिनु पर्दाखेरि UKAID त्यसपछि USA जर्मन जापानिज लगायत युरोपियन युनियन लगायतहरूले पनि नेपालमा जलवायु परिवर्तनमा विभिन्न परियोजना सञ्चालन गर्नको लागि स्रोतहरू उपलब्ध गराइ आइरहेको छ र त्यसैगरी विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले विभिन्न गैर सरकारी संस्था र समुदायमा आधारित सङ्घ संस्थाहरूको मार्फतबाट पनि जलवायु परिवर्तन का परियोजनाहरू सञ्चालनमा ल्याइरहेछ र अर्को चौथो जुन MDBs जसलाई हामीले मल्टिल्याटरल डेभलपमेन्ट बैंक वर्ल्ड बैंक ADB लगायत सङ्घ संस्थाहरूले क्लाइमेट चेन्जमा स्रोतहरू दिन्छ तर उहाँहरूले दिनुभएको स्रोत अथवा नेपालमा परिचालन भएको स्रोत अलिकति भिन्न छ जसमा अनुदान सँगसँगै ऋण को कम्पोनेन्टको रूपमा पनि लोनहरू आइरहेको चाहिँ छ. 70% भन्दा धेरै इमिसन चाहिँ संसारको 100 वटा कम्पनीले गर्छ अरे के जस्ट इमेजिन हैन त्यो 100 वटा कम्पनीले चाहिँ आफ्नो पकेट भर्ने तर त्यो पकेट भए बापत कस्ट चाहिँ कसले तिर्नु परेछ भन्दाखेरि त्यो मानिसहरू के जस्तै फोरफ्रन्टमा हुनुहुन्छ जो चाहिँ रिभरको नजिकमा बस्नुहुन्छ जो चाहिँ ल्यान्डस्लाइड प्रोन एरियामा बस्नुहुन्छ हैन उहाँहरूले भोगिरहनु भएको छ. हाम्रो प्लानेट त एउटा फाइनाइट प्लानेट हो के यसमा फाइनाइट रिसोर्सेसहरू छ हैन सबै कुरा फाइनाइट छ नि त्यसमा त अनि हामी इकोनोमिक ग्रोथ चाहिँ इन्फाइनाइट हुनुपर्छ भन्छौँ कसरी हुन्छ यो हैन देयर इज नो ग्रोथ अन अ डेड प्लानेट त हामीले भनिरहेको छौँ त्यो भएको हिसाबमा चाहिँ हरेक कुरा कनेक्टेड भएको हिसाबमा आजको मात्र कुरा होइन यो हिजोको कुरा पनि हो फेरि यो क्लाइमेट जस्टिसको कुराहरू इमिसनसँग मात्रै जोडिएको छैन कोलोनाइजेसनको लागि भनेको सिस्टम नै पनि यसरी बनाइएको छ जसले चाहिँ जोसँग अलरेडी छ प्रिभिलेज्ड एलाइट उनीहरूलाई नै फेभर गर्छ भने त हामीले चाहिँ मुनिको आवाज उठाउन खोजिरहेको छ भने यो पक्कै पनि गाह्रो छ. अब वर्ल्ड ब्याङ्क लगायत ADB जस्ता स्ट्रक्चरहरू जुन विश्वमा बनेको छ हैन उहाँहरूको चाहिँ एउटा भूमिका जति पनि देशहरूलाई चाहिँ लोन
पनि प्रभाव गर्ने हो सायद यो क्लाइमेट चेन्जको लाममा चाहिँ उहाँहरूले लोन दिनु भएन भने आई थिङ्क उहाँहरू आफै पनि फङ्सन राम्ररी हुन सक्नुहुन्न होला त्यही भएर पनि उहाँहरूको पनि आफ्नो कार्यक्षेत्रभित्र पर्छ होला तर यद्यपि नेपाल जस्तो मुलुकहरूलाई यस्तो लोनको चाहिँ भारी बोकाउनु हुँदैन किन भन्दाखेरि हामी विभिन्न अध्ययनले चाहिँ हामी एकदमै जलवायु परिवर्तनबाट धेरै असरमा परेको देश छ हैन र यो चाहिँ जलवायु न्यायको सिद्धान्तको विपरीत हो र उत्थानशील समुदाय निर्माण गर्नको लागि हामीले लोन लिनुहुन्न र त्यो आवाज चाहिँ नेपाल सरकारले विगत धेरै वर्षदेखि उठाउँदै आइरहेछ र त्यसमा अन्तर्राष्ट्रिय स्तरमा अरू विभिन्न देशहरूले एकबद्धता जनाएर जति पनि पश्चिमेली आर्थिक रूपमा सम्पन्न राष्ट्रहरूलाई यो सवाल यो मुद्दाहरू चाहिँ उत्थान गरी आइरहँदा पनि अहिले चाहिँ फेरि हामीले क्लाइमेट चेन्जको ऋणको कुराहरू चाहिँ नेपालमा फेरि आएको चाहिँ हामी देख्छौँ अब यसलाई हामीले परिवर्तनको स्वरूपमा हेर्दाखेरि कहाँ परिवर्तन गर्नुपर्छ हामीले अहिले सबैभन्दा ठुलो परिवर्तन गर्नुपर्ने भनेको फ्युलमा CEPPS and do not necessarily reflect the views of USAID or the United States government.